नमस्कार साथीहरु, टेक्निकल सालिक च्यानलमा तपाईहरुलाई स्वागत छ। टेक्निकल सालिक च्यानललाई आजसम्म सब्स्क्राइब गर्न भएको छैन भने सब्स्क्राइब गर्नु होला। र आजको भिडियोमा तपाईहरुले जान्नुहुन्छ माइक्रोसफ्ट वर्ड कसरी इन्स्टल गर्ने र त्यसलाई कसरी कम्प्युटरमा काम गर्न लगाउने। त साथीहरु, अब भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईले आफ्नो कम्प्युटरमा नेट जोड्नु पर्ने हुन्छ। मैले जोडिसकेको छु र एउटा गुगल ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र यहाँ लेख्नुपर्ने हुन्छ तपाईले गेट इन्टु पीसी। लेखिसकेपछि तपाईले सर्च गर्नुपर्ने हुन्छ। सर्च गरेपछि तपाईको अगाडि यस्तो इन्टरफेस हुनेछ। गेट इन्टु pc.com लेखेको छ, त्यसलाई ओपन गर्नु होला र यहाँ तपाईले सर्च वेबसाइट हेर्न सक्नुहुन्छ। तपाईले यहाँ माइक्रोसफ्ट अफिस 2007 मैले 2007 सालको माइक्रोसफ्ट अफिसलाई डाउनलोड गरेर इन्स्टल गर्न चाहेको छु। त्यो मैले चाहिँ माइक्रोसफ्ट अफिस 2007 को लाई डाउनलोड गर्छु। तपाईले जुन पनि माइक्रोसफ्ट अफिस डाउनलोड गर्न सक्नुहुन्छ। र मैले चाहिँ 4 इयर्स अगोको उसलाई चाहिँ मैले डाउनलोड गर्छु। है त साथीहरु, तपाईले पनि आफुलाई मनपर्ने माइक्रोसफ्ट अफिस डाउनलोड गरेर आफ्नो कम्प्युटरमा मैले गरेको अनुसार तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। र अब तपाईले हल्का तल आउनु होला र माइक्रोसफ्ट अफिस 2007 लाई अथवा 2010 2015 सबैलाई डाउनलोड गर्न सक्नुहुन्छ। हल्का तल आउनु होला। जबसम्म तपाईको कम्प्युटरमा डाउनलोड बटन देखिदैन तबसम्म तल आइराख्नु होला र तलको बटनमा क्लिक नगर्नु होला। माथिको हाउ टु इन्स्टल दिस सफ्टवेयर भनेको छ, त्यसलाई माथिको डाउनलोड बटनलाई क्लिक गर्नु होला। डाउनलोड बटन क्लिक गरिसकेपछि यहाँ प्रोसेसिङ हुनेछ। एकैछिन पछि चाहिँ तपाईको अगाडि डाउनलोड बटन आउनेछ। प्लिज वेट फाइल विल स्टार्ट डाउनलोडिङ भनेर अटोमेटिकली भनेको छ। अटोमेटिकली आउँछ। यो 500 MB को छ। अनि तपाईले स्टार्ट डाउनलोडमा क्लिक गर्न सक्नुहुन्छ। मैले चाहिँ डाउनलोड गरिसकेको छु। है त साथीहरु, मैले चाहिँ डाउनलोड गर्दिन। तपाईले यसै गरी डाउनलोड गर्नु होला। र अब मैले तपाईलाई कसरी यसलाई इन्स्टल गर्ने भनेर मैले चाहिँ डाउनलोड भएको ठाउँमा तपाईलाई देखाउँछु। कसरी तपाईलाई मेरो भिडियो मन परेमा लाइक गर्नु होला, कमेन्ट गर्नु होला र साथीहरुको साथमा चाहिँ शेयर गर्न चाहिँ नबिर्सनु होला। र मैले डाउनलोड गरेको त्यो माइक्रोसफ्ट अफिस 2007 को माइक्रोसफ्ट अफिस चाहिँ यो हो। र मैले चाहिँ तपाईले पनि स्ट्याक गर्नु होला। स्ट्याक गरिसकेपछि तपाईले स्ट्याक भइसक्यो र स्ट्याक भएको फोल्डरलाई तपाईले ओपन गर्नु होला। सेटअप पाउन सक्नुहुन्छ यहाँ तलतिर। त्यसलाई चाहिँ इन्स्टल गर्नु होला। इन्स्टल गरिसक्यो, इन्स्टल गर्छु मैले। तपाईले पनि इन्स्टल गर्नु होला र नबुझेको कुरा कमेन्ट गर्नु होला र साथीहरुको माझमा लाइक अनि शेयर गर्न चाहिँ नबिर्सनु होला। यस्तो इन्टरफेस आउनेछ र मैले चाहिँ तपाईलाई आफ्नो डिस्क्रिप्सनमा एउटा माइक्रोसफ्ट अफिस 2007 को प्रोडक्ट की दिनेछु। हेर्नुस्, यही कि मैले तपाईलाई मेरो च्यानल मेरो यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु र कपी गरेर मैले चाहिँ यहाँ पेस्ट गर्छु। र हेर्नुस्, यहाँ टिक लागिसक्यो र यहाँ कन्टिन्युमा हामीले क्लिक गर्छौं र हाम्रो यो इन्स्टल हुनेछ। र आई एग्रीमा गरी कन्टिन्युमा क्लिक गर्छौं र इन्स्टल नाउमा क्लिक गर्छौं। यसै गरी इन्स्टल हुनेछ। टाइम लिनेछ इन्स्टल हुनलाई चाहिँ। मैले चाहिँ तपाईलाई यो भिडियोमा पज गर्छु र इन्स्टल भइसकेपछि हाम्रो प्रोडक्ट कीले काम गर्छ कि गर्दैन र हाम्रो कम्प्युटरमा माइक्रोसफ्ट अफिस काम गर्छ कि गर्दैन भनेर मैले तपाईलाई पुरा भिडियोमा देखाउने छु। मन परेमा लाइक गर्नु होला, कमेन्ट गर्नु होला र आफ्नो साथीहरुलाई शेयर गर्न चाहिँ नबिर्सनु होला। टाइम लिनेछ, त्यही भएर मैले यो भिडियोलाई चाहिँ हल्का पज गर्ने छु। इन्स्टल भइसकेको छ हाम्रो पीसीमा।
क्लोज गर्दा हुन्छ क्लोज गर्नु होला र अब यहाँ हेर्नुहोस् म यहाँ माइक्रोसफ्ट अफिस लेख्छु माइक्रोसफ्ट अफिस डेस्कटप एप्स लेखेको छ हेर्नुहोस् हाम्रो अब काम गरिरहेको छ तपाईले यसै गरेर आफ्नो कम्प्युटर तपाईले आफ्नो पीसीमा वर्ड अथवा एक्सेल सबै अफिस चाहिँ तपाईले यसमा गर्न सक्नुहुन्छ मन परेमा लाइक गर्नु होला कमेन्ट गर्नु होला आफ्नो साथीहरुसँग शेयर गर्नु होला वाचिङ दिस भिडियो